प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका अनुभवबाट शिक्षा लिएर कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान गरेका छन्। आइतबार भक्तपुरमा नारायण विलास जोशीको 34 स्मृति दिवसको सन्दर्भमा आयोजित नारायण विलास जोशी स्मृति प्रतिष्ठान भवन समुद्घाटन एवं प्रतिमा अनावरण गर्दै प्रचण्डले यसअघि कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने प्रयास असफल भए पनि त्यसबाट शिक्षा लिँदै कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान गरेका हुन्। कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको नयाँ यात्रा अगाडि बढ्न सक्ने ठानेर आफूले कम्युनिस्ट एकता गरे पनि त्यसलाई बचाउन नसकिएको उनले बताएका छन्। प्रचण्डले विश्वभरिकै कम्युनिस्ट र समाजवादी आन्दोलनको इतिहास एकता सङ्घर्ष विभाजन र रूपान्तरणबाट गुज्रिँदै अगाडि बढेको र नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको जिकिर गरेका छन्। उनले आफूहरूले भर्खरै समाजवादी मोर्चा बनाएर कम्युनिस्ट एकताका लागि पहल गरेको र नेकपातिरै फर्कने भनेको उल्लेख गरेका छन्। प्रधानमन्त्री प्रचण्डले देशका वामपन्थीहरूलाई एकताबद्ध गरेर आम श्रमजीवी जनताको हित र नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको सुदृढीकरणका निम्ति अझ गम्भीरतापूर्वक अगाडि बढ्ने आफूहरूको सङ्कल्प रहेको बताएका छन्। 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले अहिले देशव्यापी स्वरूप लियो। देशको पहिलो शक्ति बनिसक्यो र यो शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर मैले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेको थिएँ। र कम्युनिस्ट एकता भयो पनि देशको सबभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो। जनतामा एउटा ठुलो उभार र उत्साह देखा पर्यो। कम्युनिस्ट समर्थक शुभचिन्तक र कार्यकर्ताहरूमा पनि एउटा ठुलो उभार देखा पर्यो। प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरूमा एउटा आतङ्क जस्तो भयो। अब कम्युनिस्टहरूले 40-50 कति वर्ष लाने हुन् शासन भन्ने भय थियो, तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। त्यो एकतालाई बचाएर राष्ट्रको हितमा, जनताको हितमा, समाजवादको हितमा जाने जो प्रचुर सम्भावना थियो त्यो बचाउन सकिएन। म अहिले कसैलाई दोषारोपण गर्न उभिएको छैन। कमरेड नारायण विलास जोशीप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा हामीले एकपटक असफल भए पनि हामीले फेरि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नु पर्दछ। एकचोटि असफल भयो भन्दैमा, किनकि विश्वभरिकै कम्युनिस्ट आन्दोलनको इतिहास, विश्वभरिकै समाजवादी आन्दोलनको इतिहास एकता सङ्घर्ष विभाजन फेरि रूपान्तरण फेरि एकता फेरि सङ्घर्ष यस्तै क्रमबाट गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको छ। आज हामीले फेरि एकचोटि विचार गर्नु परेको छ, सबैले चिन्तन गर्नु पर्यो कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन, त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा भावनामा कहाँ त्रुटि भयो, के प्रवृत्तिका कारणले चाहिँ हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्दछ। अहिले कमरेड माधव कुमार नेपाल म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ। र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले राजनीतिक क्रान्तिको काम सम्पन्न गरिसकेको भन्दै अब जनताको जीवन समृद्ध बनाउने जिम्मेवारीलाई पुरा गर्नुपर्ने बताएका छन्। उनले कम्युनिस्ट पार्टीको रूपमा प्रधानमन्त्री प्रचण्डले देशको समाजवादी यात्रालाई कसरी अघि बढाउने हो भन्ने चिन्तन मनन गर्नुपर्ने
धारणा राखेका छन्। एउटा काम त हामीले सम्पन्न गर्यौं, राजनीतिक क्रान्तिको काम सम्पन्न गर्यौं, तर अर्को महत्वपूर्ण काम बाँकी छ। त्यो महत्वपूर्ण काम भनेको जनताको जीवनमा आमूल परिवर्तन गर्ने, जनताको जीवनलाई सुखी बनाउने, जनताको जीवनलाई समृद्ध बनाउने, जनतालाई वास्तवमा सबै हिसाबले, समानताको हिसाबले अनि अवसरको हिसाबले र सिट ठाडो पारेरै दिन सक्ने हिसाबले समर्थत्व ल्याउने यी सबै कामको जिम्मेवारी अहिले पनि कम्युनिस्ट पार्टीले नै गर्नुपर्नेछ। र त्यही कम्युनिस्ट पार्टीका नेताको रूपमा अहिले हामीले प्रधानमन्त्री पाएका छौँ। कल्पसुमन दाहाल प्रचण्डले यो देशको अगुवाई गर्दै हुनुहुन्छ। उहाँले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने हो यस बारेमा अवश्य पनि अझ गम्भीर चिन्तन मनन गरेर के गर्दाखेरि यो नेपाल पछाडि परेको अवस्थाबाट विकसित हुन सक्दछ, के गरेर गरिबी अभाव बेरोजगारीबाट पीडित जनताहरू अनि जनताका वेदना र दुःखहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले आफ्नो तर्फबाट प्रयास गर्दै हुनुहुन्छ। हामीहरू लागेका छौँ, सबैका ज्ञान, सबैका अनुभव, सबैका बुद्धिलाई लिएर हामी अगाडि बढ्ने हो भने, इमान्दारिताका साथ अगाडि बढ्ने हो भने अनि हाम्रा ती अग्रज योद्धाहरू जसले नयाँ नेपाल निर्माणको परिकल्पना गर्नुभएको थियो उहाँहरूको सपनालाई साकार पार्न सकिन्छ। उनले सबैको ज्ञान अनुभवलाई लिएर इमान्दारिताका साथ अघि बढ्ने हो भने अग्रज कम्युनिस्टहरूको सपना साकार पार्न सकिने बताएका छन्।